कहाँ को चोट लगा रही रे अहिले त उ भइसक्यो के ल्याने रहेछ खास दाउराले हाने ए दाउरा लाग्यो ए अँ त कसले हान्ने हो नि त थाहै हुने कुरै भएन है त्यहाँ ए त्यो डमर मल्लले ए किन्नु भएको थिएन है पहिले त ओडा दिएछ ल ए पछि टाउकोमा पनि लागेछ है यहाँ के आँसीले हानेको ए यसो खाला साल त के गाएन नि दुख्छ अहिले त्यहाँ ए खास त तपाईँले चोट कहाँ कहाँ छ अहिले त्यही त यो भागमरी भागमा हात पुरै चल्छ तपाईँको खै हातको चल्दैन हात होइन ए अनि यता घाँटीमा दुख्छ यस्तो यसरी हल्ला हुनु त मुन्टो हुँदैन है ए अनि केही उपचार गर्नुभयो कि एक्सरे मात्रै गर्यो अनि त्यो पैसा कसले दियो हामीले आफैले कसैले राज्यले कहीँ यहाँ कसैले सहयोग गर्यो एक्सरेमा केही देख्यो चोटभित्र कि के खोइ त्यो एक्सरे म देखिरहेको छु चोट लाग्छ अरे हात दुइटैमा ए फुटेको छैन हड्डी त्यो मासुमा उ भयो होला नि ए थिल्लिएको भन्छ नि त्यस्तो भयो होला ए तल त औँलाहरू हल्लिन्छ होइन टाउकोमा पनि हाने आँसीले उल्टो घाँटी माने कि निधार तपाईँ के राति शरीर दुख्छ ए हिँड्न त सकिन्छ भनेपछि डाक्टरले के के भन्यो डाक्टरले थप उपचार गर्नुपर्छ भनेर के भनेको छ डाक्टरले के भन्यो भने त्यो सिरियो अस्तिबाट त्यही हामीलाई त्यो मिसनमा मिसनमा लियो पुलिसले सिधै पुलिसले उ गरिदियो एक्सरे भिडियो एक्सरे मात्रै गर्यो न बरोफिन दियो न केही दियो सिधै भिडियो एक्सरे मात्रै गर्यो अरू केही गरेन त्यो हुन्छ नि आङ दुम्लेको औषधि केही पनि दिएन अहिले अहिले गर्नुभएको छैन यहाँ घरमा आएपछि औषधि केही खानु भएन ए किन पैसा नभएर कि कस्तो त्यस्तो औषध नगर्ने हजुर के के पढ्नुहुन्थ्यो के काम गर्नुहुन्थ्यो कि घरमै बस्ने अहिले ए भनेपछि औषधि उपचार गर्न अहिले सबैलाई समस्या छ होइन तपाईँहरू जो घाइते हुनुहुन्छ नि बाह्रजना कसैले गरे होइन उपचार ए अलि अरू साथीको पनि त धेरै चोट होला नि उनीहरू पनि दुख्छ होला शरीर त्यस्तो माथि घर ए राणा गाउँको होइन उनीहरूले पनि उपचार गरेका छैनन् उनीहरूले पनि खै गरे होइन गरे गरिदिनु कोहीले नगर्ने गरेको ए त्यतिखेर बाबुहरू यहाँबाट कहाँ भेट्नुभयो भेट कहाँनिर भएको तपाईँहरूको त्यो सबै ग्रुप साथीहरू हुनुहुन्थ्यो नवरासँग जाँदाखेरि नवरासँग डल्ला भेट भयो कहाँनिर झोलिङ्गे पुल उता त्यो भलाग्छ के भन्ने तपाईँ र लोकेन्द्र गोविन्द यहाँबाट जानुभयो त्यहाँ भेट भयो भेटपछि जाउँ भनेर अब ल केटीसँग कन्ट्याक्ट भएको छ जानु पऱ्यो लिन भनेर जानुभयो होइन गइसकेपछि त्यो केटीको बाउसँग तपाईँहरूको भेट भयो कि नि त्यतिखेर केटीको बाउलाई त हामीले देख्दै देख्यौँ हो त्यहाँदेखि त त्यो आमालाई मात्र देख्नु पर्यो भेट भयो भनेर त झुटो आएर पनि लगाइरहेको छ त एक दुईवटा भिडियोमा अनि तपाईँहरू त्यो विनोद मल्लको घर जानुभयो त्यसको घरमा त गइनु भयो अनि त्यहाँ विनोद मल्ल घर घेरे भन्ने घर आरोप पनि लगाइरहेको नाम लिइरहेको थियो केटाहरूले भन्ने खालको सब हावाले सब झुट बोल्दा अनि त्यसो केटीको आमाले चाहिँ भन्नुभयो डुम कामी फेरि आइस अस्ति लत खाएर झाल्या छैन सब फेरि चाहिँ लत खान आइस भनेर त्यति भनेपछि त्यस्तो लतका त कुरो सिधै मार्छु तँलाई अस्तिको चोलले पुगेन आज तँलाई नमारिकन छोडिदिन भन्यो क्या डाइरेक्ट अनि त्यति भएपछि तपाईँ वडा अध्यक्षलाई फोन गरे दस बाह्रवटा भ्यान लिएर आइजाऊ भने वडा अध्यक्ष होइन र फोन गरे हाम्रो मुख अनि त्यहाँबाट तपाईँहरूले केही नबोल्ने बोल्नुभयो कि चुपचाप जाने के सल्लाह भयो तपाईँहरूले उनीहरू बाइकमा आयो कि हिँडेर थाहै भएन नि उनीहरू हिँडेर दौड
हिडेर दौडेर आए त्यसरी तपाईलाई कहाँबाट मान्छे आए थाहै भएन मान्छे त अब देखे माथि जब रोडमा पुगिरहेको थियो माथिबाट आए ढुङ्गामोडा गरेर आए जुन बाटो आएको थियौँ हामी तल रोडमा झरेका थियौँ त्यही बाटोबाट आएको थियौँ मेरो मान्छे पछि पछि ट्याक्कै हामी रोडमा झरेका थियौँ सिधै माथिबाट आएको अनि तपाईँलाई कस्तो लाग्छ त्यो केही त्यहाँका चाहिँ मान्छेहरूले त्यो सोतीका मान्छेहरूले के भन्छन् भन्दाखेरि होइन हामीले चाहिँ कुटपिट गरे होइनन् चाहिँ दोहोर भिडन्त हुँदाखेरि हाम फालेर नदीमा मरे हुन् भन्ने खालको चाहिँ भनाइ गरिरहेछन् बार बार त्यो तपाईँलाई कस्तो लाग्छ त्यो पौडी खेल्न जान्ने मान्छे थिए सबै पौडी खेल्न त जान्थे तर उनीहरूले सर मारेका हुन् उनीहरूले मारेरै फालेका हुन् छजनालाई उनीहरूले मारेकै फाल्यो भनेपछि तिनीहरूले जो बोलिरहेको छ त्यो झुटो बोलिरहेछ झुटो बोलिराख्नु होइन अपराधीलाई बचाउने प्रयास गरिरहेछन् भन्ने कुरा बुझियो तिनीहरूले कि घाइतेलाई सबैले कुट्यो है उनीहरूले अब ऊ भन्दैछ उसको भाइले के इन्टरभ्यूमा के भन्दैछ भने त्यो बेहुलाले गाँजा रक्सी सबै खान्छ सर उसले उसको सरले उसको मास्टरलाई सोध्नु उसको मास्टरले भन्छन् होइन सबभन्दा राम्रो विद्यार्थी भनेको यो नवराज हो यसले केही पनि खाँदैन उसको मास्टरले भन्छन् भने अब सालाले के भन्छ भने अझै गाँजा खान्छ गरे उसले चरेस खान्छ रक्सी खान्छ त्यो भएर मेरो दिदीले बिलक भाइले त्यो जनक त्यो केसी भन्ने सरले होइन नै त्यो त्यो केटीको भाइले नै सरले के राम्रो विद्यार्थी भनेर जनकजीले पनि भन्छन् होइन हजुर अब सर त को तर सरले भनेर राख्नु भनेपछि त तपाईँहरूलाई हतात गरेर एक्कासी चाहिँ आएर ढुङ्गा मुढा हाने होइन गरे अनि त्यो त्यो भाइहरूलाई त्यो नवराजहरूलाई कहाँ कसरी कतिखेर मारे भन्ने कुरा तपाईँलाई जानकारी भएन अब यस्तो हो झ्याप्पै अब 19 जना त रोडमै थियौँ ट्याक्कै रोडमै झरिरहेको थियौँ माथिबाट आक्रम भन्ने माथिबाट ढुङ्गा फरार हान्ने बित्तिकै कताको गायब भइगयो उसलाई कति बेला सुमातेर मारिफालिदिएन अब मेन उसलाई नै मार्ने हुने आउन् उसलाई नै फर्स्टमा मारिसकेपछि बल्ल हामीलाई अगाडि पक्रियो क्या सुमाथि हामीलाई हामी भाग्दैनौँ हामीलाई अगाडि नआउँदै उनीहरूलाई मारिसकेछौँ होइन अनि पछि उसलाई मारिसकेपछि हामीलाई पछि आयो पछि हामीलाई आएर पछि हामीलाई पनि हाल्यो गाउँमा गएर त्यस्तो तपाईँहरूले केही यस्तो अराजक शब्दहरू त केही बोल्नु भएन कोहीलाई पनि केही पनि भनेनौँ क्या बोलाउँदा पनि बोलाइनौँ क्या कोहीलाई आफ्नो बाटो सिधा यस्तो भयो क्या त्यो केटीको आमा कराउने बित्तिकै अब ठुल्ठुलो स्वर बोले चाहिँ उहाँहरू फर्किहाल्नु भयो वडा अध्यक्षलाई फोन गरेर यस्तो ल मान्छे ल्याउँछु यसो गरे उसो गरे भन्न थाल्यो भने तपाईँहरू चाहिँ नलाग अब जाने गइजाउँ भनेर हिँडिहाल्नु भयो है हामीले त अब यस्तो यत्रो लफरा होला भन्ने के थाहा पाएको थियौँ त हामीले त होइन सामान्य ढङ्गले बुझ्नुभयो अरे होइन रमाइलो रमाइलोमा ल बिहा ब्याउली लिन जाउँ भन्ने खालको रमाइलो भयो रमाइलो गर्नु भयो अनि रमाइलोको चक्करमा उनीहरूले चाहिँ तपाईँहरूमाथि यसो गरे होइन म्याक्सिमम् कति एज सबभन्दा बढी उमेर गएको चाहिँ नवराजै थियो होला अरू सानसानो सुधीको ए कति उमेर सुधीको कम्ती 21 वर्षको ए नवराज पनि 20-21 वर्षको होइन अनि तपाईँलाई कस्तो लाग्छ अब जस्तै यो जो जघन्य अपराध भएको छ नि यो अपराधीहरू जो जो छन् होइन यिनलाई चाहिँ कस्तो कानुनले कतिसम्म कस्तोसम्म कस्तो खालको कारवाही गरोस् भन्ने लाग्छ तपाईँ कस्तो खालको कारवाही हुने यिनीहरूलाई त जन्म कैद हुनु पऱ्यो त होइन हजुर छजनालाई मार्यो भने यो पहिलो रेकर्ड हो नि त विश्व नेपालमै पहिलो रेकर्ड हो नि त यो छजनालाई मार्ने भने यहाँ ठुसानो कुरो त होइन उनीहरूलाई अब शान्ति नै सजाय त हुँदैन उनीहरूलाई उनीहरूलाई कि जन्म कैद हुनु पऱ्यो नत्र भने सर सब यो हुन्छ नि उनीहरूलाई जहिलेसम्म जन्म कैद हुँदैन उसमा आन्दोलन चलिरहन्छ तपाईँहरूको उपचार गरिदिनु अब जरुरी छ कि छैन राज्यले त्यस्तो के भनिरहेको छ त्यो चिन्ता नगर तिमीहरूलाई अब जति अब यता दौड गरेको अनि तिमीहरूको भिडियो एक्सराईको पैसाहरू अदालतमा यो केस सकिसकेको तिमीहरूलाई एउटा चिठी लिएर तिमीहरूको पैसा मिडियाहरू जमान्छ अहिले कसैले उपचार गर भनेको चाहिँ छैन तपाईँहरूलाई गर त्यस्तो अब खासै अब नै सरकारी निकाय पुलिसले अथवा सिडिओले यहाँको मेयरले उपचार गर तिमीहरूले राम्रो ठाउँ त्यस्तो भनेको छैन अब त्यस्तो त भनेको छैन विशेष अब त्यस्तो अब खासै आजकल भित्ति चोट दुख्छ सर भाइर त अब देखाउँ त्यही त तपाईँको यस्तो हुन्छ यो चोट भन्ने कुरा छ नि त्यो देखिनेलाई मात्र चोट भनिँदैन तपाईँको देखिने चोट चाहिँ उपचार गर्न सकिन्छ भित्रको चोट त झन् खतरनाक चोट हो नि त्यही त भएन त भाइरको चोटले अब उपचार हुन्छ नि देखिँदैन भित्ति चोट सामान्य खालको एक्सरे गरेर